So, Section 3 Settlement of the dispute through arbitration. In the following case, dispute shall be settled through arbitration. कति बेलामा आर्बिट्रेसनबाट डिस्प्युट सेटल हुन्छ त भन्दाखेरि इफ इट इज मेन्सन इन अग्रिमेन्ट, यदि अग्रिमेन्टमा मेन्सन गरेको छैन तर इफ एनी कन्सर्न पर्सन parties to the civil suit of commercial nature, if concerned parties to the civil suit of commercial nature ले यदि कोर्टमा एप्लिकेसन बुझायो, फाइल एन एप्लिकेसन टु कोर्ट फर सेटलमेन्ट अफ द डिस्प्युट थ्रु आर्बिट्रेसन, त्यति बेलामा अग्रिमेन्टमा मेन्सन नभए पनि हाम्रो डिस्प्युट चाहिँ आर्बिट्रेसनबाट सेटल हुन्छ. क्यान्सलेसन अफ द रेकर्ड अफ द सुट, यसले के भन्छ भन्दाखेरि कोर्ट मे अर्डर फर द क्यान्सलेसन अफ द रेकर्ड एट एप्लिकेसन अन्डर सेक्सन 3 सबसेक्सन 2. यसले के भन्यो भन्दाखेरि कोर्ट मे अर्डर फर द क्यान्सलेसन अफ द रेकर्ड यदि हामीले सेक्सन 3 को सबसेक्सन 2 अनुसार एप्लिकेसन बुझाएको छौँ भने कोर्टले त्यति बेलामा इट मे अर्डर फर क्यान्सलेसन अफ द रेकर्ड. सेक्सन 3 को सबसेक्सन 2 भनेको इफ एनी कन्सर्न पार्टिज आर रिलेटेड टु द सिभिल सुट अफ कमर्सियल नेचर, उनीहरूले कोर्टमा एप्लिकेसन बुझाउँछ द्याट आर्बिट्रेसनबाट म सल्भ गर्छु भनेर भन्छ भने अब कोर्टको काम छैन, कोर्टले रेकर्ड क्यान्सल गरिदिन्छ. तर के हुन्छ, एक्सेप्सन पनि छ. इफ सच डिस्प्युट इज द मिक्सचर अफ इस्यु विच क्यान not be arbitrated and issue which can be arbitrated. के रहेछ, if such dispute is the mixture of the issue which can be arbitrated and which cannot be arbitrated, if such dispute cannot be settled through arbitration, यो दुईटा कन्डिसनमा कोर्टले आफ्नो रेकर्ड क्यान्सल गर्दैन. सो के रहेछ त, क्यान्सलेसन अफ द रेकर्ड कति बेलामा हुन्छ, यदि कुनै पनि पर्सनले हाम्रो सेक्सन 3 को सबसेक्सन 2 अनुसार कोर्टलाई एप्लिकेसन बुझाएको छ भने त्यति बेलामा क्यान्सल गर्छ. तर एक्सेप्सन के छ भन्दाखेरि इफ सच डिस्प्युट इज द मिक्सचर अफ द इस्यु विच क्यान नट बी आर्बिट्रेटेड एन्ड विच क्यान नट बी आर्बिट्रेटेड, अनि यदि इफ द डिस्प्युट क्यान नट बी सेटल थ्रु आर्बिट्रेसन भने त्यति बेलामा कोर्टले रेकर्ड क्यान्सल गर्दैन, अझै पनि कोर्टको रेस्पोन्सिबिलिटी हुनसक्छ भन्ने सोचेर. सो हाम्रो नर्मली आर्बिट्रेटर चाहिँ कतिजना हुन्छ त भन्दाखेरि वी हेभ नम्बर अफ आर्बिट्रेटर एज स्पेसिफाइड इन द अग्रिमेन्ट. सुरुमा अग्रिमेन्टमा मेन्सन गरेको छ भने अग्रिमेन्ट अनुसार, यदि अग्रिमेन्टमा मेन्सन गरेको छैन भने 3 जना आर्बिट्रेटर हुनुपर्छ. एकजना क्लेमेन्टको आर्बिट्रेटर, एकजना रेस्पोन्डेन्टको आर्बिट्रेटर, अनि यो दुईवटा आर्बिट्रेटरबाट अपोइन्ट भएको एउटा चिफ आर्बिट्रेटर हुन्छ. यदि number of arbitrators appointed under agreement is even, if number of arbitrators appointed under agreement is even, it shall be drawn into or by designating additional arbitrator chosen among them. Okay, के भन्नु खोज्यो, यदि नम्बर अफ आर्बिट्रेटर अपोइन्टेड अग्रिमेन्ट अनुसार त भन्यौँ हामी, अग्रिमेन्ट अनुसार त भन्यौँ एज स्पेसिफाइड इन द अग्रिमेन्ट, तर अग्रिमेन्टमा चाहिँ इभन नम्बर अफ आर्बिट्रेटर छ भने चाहिँ हामीले एउटा एडिसनल थपेर अड बनाउनु पर्छ. सेक्सन 5 कम्प्लिट. सेक्सन 6 मा के छ, अपोइन्टमेन्ट अफ द आर्बिट्रेटर. अपोइन्टमेन्ट अफ द आर्बिट्रेटर पोइन्ट याद गर्दै गरौँ के छ. सो आर्बिट्रेटर कति बेलामा अपोइन्ट गर्ने भन्ने बारेमा छ. द प्रोसेस अफ अपोइन्टमेन्ट अफ द आर्बिट्रेटर shall be started within 3 months from the date when reason for settlement of dispute through arbitration arises. कहिले रिजन फर सेटलमेन्ट अफ डिस्प्युट थ्रु आर्बिट्रेसन अराइज भएको 3 महिनाभित्रमा हामीले के गर्नु पऱ्यो, प्रोसेस फर अपोइन्टमेन्ट अफ आर्बिट्रेटर गर्नु पऱ्यो. कुनै पनि डिस्प्युट अराइज भएको 3 महिनाभित्रमा हामीले आर्बिट्रेसनको अपोइन्टमेन्टको प्रोसेस गर्नु पऱ्यो. अब डिस्प्युट अराइज अब कसलाई अपोइन्ट गर्ने त भन्दाखेरि हामीले अघि भने जस्तै नेम अफ द आर्बिट्रेटर स्याल बी एज दे स्याल बी अपोइन्टेड एज आर्बिट्रेटर. इफ कसलाई चाहिँ अपोइन्ट गर्ने त भन्दाखेरि इफ अग्रिमेन्ट मेन्सन्स नेम अफ द आर्बिट्रेटर दे स्याल बी अपोइन्टेड एज आर्बिट्रेटर. अग्रिमेन्टमा नेम मेन्सन गरेको छ भने त्यही मान्छे हुनु पऱ्यो. यदि अग्रिमेन्टमा प्रोभिजन रिगार्डिङ अपोइन्टमेन्ट अफ द आर्बिट्रेटर मात्र मेन्सन गरेको छ भने आर्बिट्रेटर स्याल बी अपोइन्टेड अकर्डिङली. अर्को के छ, notwithstanding otherwise contained in the agreement, each party shall appoint one arbitrator and arbitrators shall appoint third arbitrator who shall work as a chief arbitrator. चाहिँ हामीले अघि भन्छ यो अपोइन्टमेन्टमा लेख्नु पऱ्यो. अपोइन्टमेन्टमा एउटा के लेख्नु पऱ्यो त, त्यो रिजन फर सेटलमेन्ट अफ द डिस्प्युट थ्रु आर्बिट्रेसन अराइज भएको 3 महिनाभित्रमा अपोइन्ट गर्नु पऱ्यो. 3 महिनाभित्रमा. त्यसपछि यदि अग्रिमेन्टले चाहिँ नेम अफ द आर्बिट्रेटर मेन्सन गर्छ भने
उसको त्यही आर्बिट्रेटर हुनुभयो। अग्रिमेन्टमा चाहिँ नाम छैन, प्रोभिजन रिगार्डिङ द अपोइन्टमेन्ट अफ अडिटरको कुरा लेखेको छ भने चाहिँ त्यही अनुसार हामीले आर्बिट्रेटर अपोइन्ट गर्नु पर्यो। अर्को भनेको चाहिँ नट विथ एनिथिङ कन्टेन्ट इन द अग्रिमेन्टमा मेन्सन छैन भने हामीले अघि नै भनिसकेको थियो हरेकले एक एकवटा आर्बिट्रेटर अपोइन्ट गर्नुपर्छ र त्यो आर्बिट्रेटरले एउटा चिफ आर्बिट्रेटर अपोइन्ट गर्नुपर्छ। सेक्सन 6 डन। सो सेक्सन 7मा के छ भन्दाखेरि सेक्सन 7मा के भन्छ भन्दाखेरि एनी पार्टी मे सबमिट एन एप्लिकेसन टु द हाई कोर्ट, कसलाई त हाई कोर्टलाई, बाई मेन्सनिङ फुल नेम, एड्रेस, अकुपेसन एन्ड फिल्ड of specialization of at least 3 person who can be appointed as arbitrator। हामीले कम्तीमा पनि 3 जना एउटा पर्सनले हाई कोर्टमा एप्लिकेसन बुझाउनुपर्छ रिगार्डिङ फुल नेम, स्पेसिफिकेसन, एड्रेस, अकुपेसन अफ एट लिस्ट 3 person who can be appointed as arbitrator। कति बेलामा भन्दाखेरि इन केस नो आर्बिट्रेटर क्यान बी अपोइन्टेड अपन फलोइङ द प्रोसिडर मेन्सन इन द अग्रिमेन्टमा भनेअनुसार यदि कोहीलाई पनि अग्रिमेन्टको भनेअनुसारको प्रोसिडर अपोइन्ट गर्न सकिएन भने इन केस द अग्रिमेन्ट डज नट, अग्रिमेन्टमा मेन्सनै गरेको छैन भने अनि अग्रिमेन्टमा भनेअनुसार चाहिँ अपोइन्ट गर्न सकेन भने त्यो पर्सन हाइकोर्टमा जाने। भनेपछि हाइकोर्टमा कति बेलामा जान्छ त यदि अग्रिमेन्टमा अपोइन्टमेन्टको बारेमा मेन्सन नै गरेको छैन भने अनि यदि अग्रिमेन्टमा मेन्सन गरेको प्रोसिडर अनुसार चाहिँ अपोइन्ट गर्न सकिँदैन भने। सो हाइकोर्टमा कति बेला जाने त यदि अग्रिमेन्टमा अपोइन्टमेन्टको बारेमा मेन्सन गरेको छैन भने हैन, उसलाई अपोइन्ट गराइदियो भनेर, अथवा अग्रिमेन्टमा मेन्सन त गरेको छ तर अग्रिमेन्टमा मेन्सन गरेको प्रोसिडर अनुसार चाहिँ अपोइन्ट गर्न सकेन भने हाइकोर्टमा हामी एटलिस्ट 3 जना मान्छेको नाम लिएर जान्छौँ। अनि विथिन 60 days अफ रिसिभ अफ एप्लिकेसन, अब हाइकोर्टले के गर्छ त भन्दाखेरि एप्लिकेसन रिसिभ भएको 60 दिनभित्रमा कोर्ट स्याल अपोइन्ट आर्बिट्रेटर फ्रम द पर्सन प्रपोज बाई द पार्टी। कोर्टले अघि त्यो जुन 3 जनाको अपोइन्टमेन्ट, 3 जनाको एटलिस्ट 3 जना मान्छेको उद्या थियो नि त, त्यो चाहिँ जसले पनि दिन मिल्यो, रेस्पोन्डेन्टले पनि दिन मिल्यो, क्लेमेन्टले पनि दिन मिल्यो, त्यही मध्येमा एकजनालाई चाहिँ उसले आर्बिट्रेटर भनेर अपोइन्ट गर्छ। तर त्यो इफ इट इज नट कन्सेन्टेड बाई एनी अफ द पार्टी, यदि कुनै पनि पार्टीले कन्सेन्ट गरेन भने हाइकोर्टले आफैले अपोइन्ट गर्न सक्छ अन इट्स ओन। अब डिसिजन अफ द कोर्ट स्याल बी फाइनल। अब यस्तो बेलामा चाहिँ कोर्टको डिसिजन नै फाइनल हुन्छ, त्यसमा चाहिँ कन्सेन्ट दिए पनि नदिए पनि दिस स्याल बी फाइनल। अपोइन्टमेन्ट इन केस अफ भ्याकेन्सी, अब भ्याकेन्ट छ भने भ्याकेन्सी कति बेलामा हुन्छ त सम्झिहाल्नुपर्छ। भ्याकेन्सी कति बेलामा हुन्छ त भन्दाखेरि यदि कुनै पार्टीले कुनै आर्बिट्रेटरले रेजिग्नेट गर्यो अथवा कुनै पनि पार्टीलाई रिमुभ गर्यो भने त्यो रिफ्युजल टु क्यारी अन ट्रान्ज्याक्सन इन द्याट क्यापेसिटी भयो भने त्यसको प्लेस भ्याकेन्ट हुन्छ। भ्याकेन्ट भइसकेपछि अब कहाँ जाने, हामी हाइकोर्टमा जाने हो त सिधै होइन। सुरुमा त के गर्ने भन्दाखेरि इट स्याल बी filled within 30 days from the date when vacancy has occurred in a manner which arbitrator has originally been appointed। कति दिनभित्रमा भ्याकेन्ट भएको 30 दिनभित्रमा it shall be filled in a manner in which arbitrator has originally been appointed। सुरुमा जसरी जसले अपोइन्ट गरेको थियो हो त्यसरी, सुरुमा जसरी जसले अपोइन्ट गरेको थियो त्यसरी नै त्यति दिनमा नै नयाँ आर्बिट्रेटर अपोइन्ट गर्नुपर्छ। भनेको सुरुमा भनेको हामीले चाहिँ 30 दिनभित्रमा भ्याकेन्ट भएको 30 दिनभित्रमा ओरिजिनल्ली एउटा लाइन एड गरौँ, इन अ म्यानर इन विच आर्बिट्रेटर ह्याड ओरिजिनल्ली बिन अपोइन्टेड, इन अ म्यानर in which arbitrator has originally been appointed। In case vacant post not filled within 30 days, any party may file application to the फेरि कहाँ जाने कोर्टमा within 15 days of expiry of such time limit and court shall appoint arbitrator ordinarily within 15 days of receipt of such application। So यसमा अपोइन्टमेन्ट अफ इन केस अफ भ्याकेन्सीमा के गर्नु पर्यो त, के याद गर्नु पर्यो, भ्याकेन्सी के केले हुनसक्छ, एउटा रेजिग्नेसनले गर्दा हुनसक्छ, एउटा रिफ्युजल टु क्यारी अन ट्रान्ज्याक्सन इन द्याट क्यापेसिटी हुनसक्छ। यदि त्यस्तो भयो भने के गर्ने, 30 दिनभित्रमा न्यू आर्बिट्रेटर स्याल बी अपोइन्टेड इन विच आर्बिट्रेटर ह्याज ओरिजिनली बिन अपोइन्टेड इन सच अ म्यानर आर्बिट्रेटर ह्याज ओरिजिनली बिन अपोइन्टेड होइन। यदि त्यो 30 दिनभित्रमा अपोइन्ट गर्न सकेन भने त्यो 30 दिन सकिएको 15 दिनभित्रमा, त्यो 30 दिनको पछिको 15 दिनभित्रमा क्या
30 दिन सकेको 15 दिनभित्रमा हामी हाइकोर्टमा जानुपर्छ अनि हाइकोर्टले 15 दिनभित्रमै डिसिजन दिन्छ। हामीले सुरुमा चाहिँ 30 दिन टाइम दिएको हुन्छ होइन, 30 दिनमा अपोइन्ट गर्नु पऱ्यो अनि 30 दिनमा सकेन भने 30 दिनमा नसकेको अर्को 15 दिनभित्रमा कोर्टबाट जानु पऱ्यो अनि कोर्टले चाहिँ 15 दिनमा अपोइन्ट गरिदिन्छ। सेक्सन 9 मा ओथ टु बी टेकन। So, arbitrator must sign 2 copies of written oath. Arbitrator 2 copies of written oath regarding impartiality and honesty and send 1 copy thereof to the court and another copy in case file. एउटा कोर्टलाई बुझाउनु पर्यो, एउटा केस फाइलको लागि लानु पर्यो। सो आर्बिट्रेटरले साइन 2 कपी, एउटा यसमा याद राख्नु पर्ने साइन 2 copies of written oath regarding impartiality and honesty अनि के गर्नु पर्यो, साइन गर्ने regarding impartiality and honesty and send 1 copy to the court and another in case file. अब before taking oath लिनुभन्दा अगाडि arbiter shall clear all the matter that raise reasonable doubt about impartiality and independence in respect of dispute to be settled. के गर्नु पर्यो, clear all the matter that raise reasonable doubt, यस्तो म्याटर जसले create reasonable doubt regarding the impartiality and independence in respect of dispute to be settled. Settle dispute गर्दाखेरि कुनै impartiality हुन्छ अथवा independence मा ह्याम्पर गर्छ भने that clear out all the matter लाई चाहिँ हामीले गर्नु पर्यो। ओथमा के छ त, सुरुमा साइन 2टा कपिज अफ रिटर्न ओथ होइन, साइन 2टा कपिज अफ रिटर्न ओथ के को रिगार्डिङमा इम्पार्सियालिटी एन्ड अनेस्टी साइन मात्र गरेर भएन, हामीले त्यो कोर्टलाई पनि दिनु पर्यो, एउटा आफूसँग राख्नु पर्यो। अनि यदि कुनै पनि इम्पार्सियालिटी एन्ड इन्डिपेन्डेन्स हामीले डिस्प्युट सेटल गर्दाखेरि अराइज हुने इम्पार्सियालिटीमा र इन्डिपेन्डेन्समा यदि कुनै पनि ह्याम्पर हुन्छ भने डाउट लाग्यो भने स्याल सेट अल द क्लियर म्याटर, सुरुमै म्याटर क्लियर गरिदिनुपर्छ। सो सेक्सन 9 डन। सेक्सन 10 डिस्क्वालिफिकेसन अफ द अडिटर। नम्बर 1, one who is disqualified to enter into contract as per prevailing law, one who does not possess qualification specified in agreement, one who is punished by court on criminal offence involving moral turpitude, one who has personal interest in the disputes to be settled, one who has been insolvent or declared bankrupt. सो यसमा चाहिँ हामी के याद गर्नु पर्यो, यो वान हु इज डिस्क्वालिफाइड टु इन्टर इन्टु कन्ट्र्याक्ट, वान हु हेज बिन इन्सल्भेन्टको कुरा अनि वान हु इज पनिस बाई द कोर्ट इन्भल्भिङ मोरल टर्पिट्युडवाला कुरा इज भेरी पुरानो, सबैकोमा डिस्क्वालिफिकेसन यही हुन्छ। नयाँ भनेको वान हु डज नट पोजेस क्वालिफिकेसन स्पेसिफाइड इन द अग्रिमेन्ट, one who has personal interest in the dispute to be settled, or one who has personal interest in the dispute to be settled, one who does not possess the qualification specified in the agreement, or one who does not possess qualification specified in the agreement, one who has personal interest in the dispute to be settled, or personal interest अर्को qualification mentioned in the agreement, agreement mention भएको छ त्यो qualification छैन अनि अर्को चाहिँ personal interest. Okay, section 10 done. So removal of arbitrator, arbitratorलाई कसरी कति बेला मेजर कसरी रिमुभ गर्ने त भन्दाखेरि the condition and procedure for removal of the arbitrator shall be as mentioned in the agreement, shall be as mentioned in the agreement. If not mentioned in the agreement, हामी मेन्सन अग्रिमेन्टमा मेन्सन गरेको छैन भने त्यति बेला के गर्ने, एनी पार्टी मे फाइल एन एप्लिकेसन टु कोर्ट हो होइन, हामी यहाँ के रिमुभल अफ अडिटर गर्न आर्बिट्रेटर गर्न आएको छौँ भनेपछि एप्लिकेसन टु आर्बिट्रेटर, प्यानल अफ आर्बिट्रेटर रिक्वेस्टिङ फर पर्मिसन टु रिमुभ एन आर्बिट्रेटर, requesting for permission to remove an arbitrator within 15 days from the date of his appointment or from the date when party learns that concerned arbitrator has failed to do act. So simply यसमा यदि कुनै पनि पार्टीले आर्बिट्रेटरको प्यानललाई एप्लिकेसन बुझायो यो आर्बिट्रेटरलाई रिमुभ गर्नु कहिले भन्दाखेरि अपोइन्टमेन्ट भएको 15 दिनभित्रमा अथवा a party learns that a concerned arbitrator has failed to do, यो एक्ट गर्न छोडेको 15 दिनभित्रमा, मतलब यो एक्ट चाहिँ आर्बिट्रेटरले नगरेको 15 दिन भइसक्यो भन्ने थाहा पाएपछि 15 दिनभित्रमा चाहिँ उनले कुनै पनि पर्सनले चाहिँ आर्बिट्रेटरको प्यानललाई एप्लिकेसन लेख्न सक्छ। सो यस्तो आर्बिट्रेटर
आफैले अपोइन्ट गरेको आर्बिट्रेटरलाई नै हटाउनु पर्ने चाहिँ के गर्यो भने चाहिँ हटाउनुपर्छ होला त भन्दाखेरि इन केस आर्बिट्रेटर बायस, यसमा चाहिँ बायस अर नट वर्किङ इन एन इम्पार्सियल म्यानर, आर्बिट्रेटर बायस भयो भन्ने सम्झिनु पऱ्यो। आर्बिट्रेटर एउटा बायस भयो। अर्को के गर्यो, कमिट फ्रड ड्युरिङ आर्बिट्रेसन, फ्रिक्वेन्टली कमिट्स मिस्टेक अर इरेगुलारिटी ड्युरिङ आर्बिट्रेसन। आर्बिट्रेसनको बेलामा उसले के गर्यो, फ्रिक्वेन्टली कमिट्स मिस्टेक अर इरेगुलारिटी ड्युरिङ आर्बिट्रेसन, कमिट्स फ्रड ड्युरिङ आर्बिट्रेसन इन केस एनी आर्बिट्रेटर फाउन्ड टु बी बायस, यदि बायस छ भने, कमिट्स फ्रड गर्छ भने, अनि फ्रिक्वेन्टली कमिट्स मिस्टेक एन्ड इरेगुलारिटी। एउटा हामी याद गरौँ, एउटा बायस भन्ने शब्द, एउटा फ्रड भन्ने शब्द, अनि एउटा मिस्टेक अनि इरेगुलारिटी भन्ने शब्द। टेक अनि अर्को टेक एनी एक्सन अगेन्स्ट प्रिन्सिपल अफ नेचुरल जस्टिस, प्रिन्सिपल अफ नेचुरल जस्टिसको अगेन्स्टमा कुनै एक्ट गर्यो भने प्रिन्सिपल अफ नेचुरल जस्टिस। सो अहिलेसम्म हामीले के पढ्यो, यदि आर्बिट्रेटर बायस भयो भने, आर्बिट्रेटरले फ्रड कमिट गर्यो भने, यदि आर्बिट्रेटरले कुनै मिस्टेक अथवा इरेगुलारिटी कमिट गर्यो भने, यदि उसले चाहिँ प्रिन्सिपल अफ नेचुरल जस्टिसको अगेन्स्टमा यदि एक्सन लियो भने, अनि ल्याक नेसेसरी क्वालिफिकेसन्स अर सिज टु बी क्वालिफाइड भन्यो। यो त हाम्रो अगाडि डिस्क्वालिफिकेसनमा नि थियो। यदि उसको नेसेसरी क्वालिफिकेसन छैन इन द स्पेसिफाइड इन द अग्रिमेन्टमा भनेअनुसार छैन भने त ऊ अपोइन्ट नै हुन पाउँदैन। यहाँ चाहिँ अपोइन्ट भइसकेपछि थाहा भयो भने चाहिँ हामीले उसलाई रिमुभ गर्नुपर्छ। सो सिम्पली रिमुभल कसरी गर्ने, एज मेन्सन इन द अग्रिमेन्ट। यदि अग्रिमेन्टमा मेन्सन गरेको छैन भने ऊ अपोइन्ट भएको 15 दिनभित्रमा, अपोइन्ट भएकै 15 दिनभित्रमा, अथवा यो मान्छेले चाहिँ अहिले भर्खरै भनेको एक्ट हुन्छ नि, जुन फ्रड गरेको, मिस्टेक गरेको, बायस भएको, प्रिन्सिपल अफ नेचुरल जस्टिसको अगेन्स्टमा गएको, क्वालिफिकेसन नभएको भन्ने चाहिँ कुनै पार्टीले थाहा पाएको 15 दिनभित्रमा चाहिँ कहाँ जानु पऱ्यो, कोर्ट होइन, आर्बिट्रेसनको प्यानलमा जानु पऱ्यो। कति दिनभित्र, 15 दिनभित्रमा जानु पऱ्यो। अब हामीले उसको यो डिस्क्वालिफिकेसन थियो भनेर भन्यौँ। अब अर्को के हुन्छ, इन केस आर्बिट्रेटर हुज रिमुभल हेज बिन डिमान्डेड डज नट रेलिङ्क्विस भोलुन्टरीली, आफै भोलुन्टरीली निस्किँदैन, अथवा अदर पार्टी डज नट अग्री विथ द ग्राउन्ड अफ हिज अर हर रिमुभल, अर्को पार्टीले अग्री नै गर्दैन भने आर्बिट्रेटर मस्ट गिभ डिसिजन विदिन 30 days फ्रम द डेट अफ एप्लिकेसन। त्यस्तो सिचुएसन छ भने आर्बिट्रेटरले 30 दिनभित्रमा के डिसिजन दिनु पऱ्यो, आर्बिट्रेटरले 30 दिनभित्रमा डिसिजन दिनु पऱ्यो। इन केस आर्बिट्रेटर हुज रिमुभल हेज बिन डिमान्डेड डज नट रेलिङ्क्विस भोलुन्टरीली, डज नट रेलिङ्क्विस भोलुन्टरीली, जसलाई हटाउनु खोजेको डज नट रेलिङ्क्विस भोलुन्टरीली, अथवा अदर पार्टी टु द कन्ट्र्याक्ट डज नट अग्री विथ ग्राउन्ड अफ हिज अर हर रिमुभल, आर्बिट्रेटरले एप्लिकेसन बुझाएको 15 होइन 30 दिनभित्रमा, 15 दिनभित्र चाहिँ अपोइन्टमेन्ट भएको अथवा डेट अफ नलेज भएको 15 दिनभित्रमा चाहिँ हामीले आर्बिट्रेटरलाई एप्लिकेसन बुझाउने हो। अनि त्यसको एप्लिकेसन बुझाएको 30 दिनभित्रमा आर्बिट्रेटरले डिसिजन दिनुपर्छ। अब आर्बिट्रेटरले डिसिजन दियो तर आर्बिट्रेसनले डिसिजन दिएको चित्त बुझेन भने complaint may be filed before the High Court against the decision pursuant to subsection 3 and the decision of the High Court shall be the final. So हामी अघि अपोइन्टमेन्टमा पनि त आफैले अपोइन्ट गर्न सकेनौँ भने चाहिँ हाई कोर्टमा गएको थियो। अब यहाँ रिमुभलमा पनि के भयो त, यहाँ आर्बिट्रेटर भित्रबाट गएन, हाई कोर्टले नै रिमुभ गर्नु पर्यो। सो सेक्सन 2 लोकेसन अफ द अफिस अफ आर्बिट्रेटर। आर्बिट्रेटरको अफिस चाहिँ कहाँ लोकेटेड हुनुपर्छ भन्दाखेरि जेमा पनि सुरुमा एज स्पेसिफाइड इन द अग्रिमेन्ट, अनि इफ नट स्पेसिफाइड इन द अग्रिमेन्ट एट द प्लेस सेलेक्टेड बाई कन्सर्न पार्टिज। If the concerned parties do not select such place within 15 days of appointment of arbitrator, or parties fail to reach the agreement at the place specified by the arbitrator in light of all the relevant circumstances. So location कहाँ हुनुपर्छ, अग्रिमेन्ट अनुसार हुनुपर्छ। यदि अग्रिमेन्टमा मेन्सन छैन भने
कन्सर्न पार्टीले भनेको ठाउँमा हुनुपर्छ। यदि कन्सर्न पार्टी नै अग्रिमेन्टमा आउन सकेनन् भने आर्बिट्रेटरले सबै सर्कमस्टान्सेसहरूलाई हेरेर एउटा ठाउँमा अफिस खोल्न सक्छ। The arbitrator may decide such location by mutual consultation which is convenient for them. अब म्युचुअल कन्सल्टेसन भने आर्बिट्रेटरहरू बिचमा पनि कन्सल्ट गरेर अब उनीहरूलाई कन्भिनियन्ट के हुनु पर्यो, टु रेकर्ड स्टेटमेन्ट अफ विटनेस, टु अब्टेन ओपिनियन अफ एक्सपर्ट अर इन्सपेक्ट एनी डकुमेन्ट अब्जेक्ट अर प्लेस। के लागि कन्भिनियन्ट हुनु पर्यो अरे? रेकर्ड स्टेटमेन्ट अफ विटनेस, रेकर्ड स्टेटमेन्ट अफ विटनेस, विटनेसको रेकर्ड स्टेटमेन्ट रेकर्ड गर्नलाई, टु अब्टेन ओपिनियन अफ एक्सपर्ट, inspect any document, object or place. Inspect any document, object or place. To record statement of witness, अनि to obtain opinion of expert, अनि to inspect any document, object or place. त्यो अनुसार चाहिँ आर्बिट्रेटरले आफ्नो प्लेस अफ अफिस खोल्ने भयो। सो सेक्सन 2 इज भेरी सिम्पल। कहाँनिर खोल्ने त सिम्पली अग्रिमेन्टमा मेन्सन छ भने अग्रिमेन्ट अनुसार, यदि अग्रिमेन्टमा मेन्सन छैन भने एट द प्लेस सेलेक्टेड बाई द कन्सर्न पार्टी, इन केस पार्टी डु नट सेलेक्ट सच प्लेस विदिन 15 दिनभित्र। 15 दिनभित्र के को 15 दिनभित्र भन्दाखेरि आर्बिट्रेटर अपोइन्ट भएको 15 दिनभित्रमा पनि उनीहरूले डेट के अरे प्लेस नै डिटर्माइन गर्न सकेन अथवा दुईवटा पार्टी चाहिँ एउटा अग्रिमेन्टमा आउन सकेनन् भने त्यति बेला आर्बिट्रेटर आफैले प्लेस छान्न सक्छ। आर्बिट्रेटरले आफ्नो लागि प्लेस छान्दाखेरि कस्तो प्लेस छान्छ त भन्दाखेरि उसले यस्तो प्लेस छान्छ जहाँ चाहिँ उसलाई विटनेसहरूसँग रेकर्ड लिन सजिलो होस्, अनि एक्सपर्टको ओपिनियन लिन सजिलो होस्, अनि कुनै डकुमेन्टहरू इन्सपेक्ट गर्न सजिलो होस्। सो सेक्सन 30 भेरी इजी, ल्याङ्ग्वेज टु बी युज बाई आर्बिट्रेटर इन द प्रोसिडिङ। उनीहरूले आफ्नो प्रोसिडिङमा चाहिँ कुन ल्याङ्ग्वेज युज गर्ने त? द ल्याङ्ग्वेज टु बी युज बाई द आर्बिट्रेटर इन द प्रोसिडिङ स्याल बी, के हुनुपर्छ त? एज स्पेसिफाइड इन द अग्रिमेन्ट। जे पनि अग्रिमेन्टमा छ भने अग्रिमेन्ट अनुसार नै हुनुपर्छ। यदि अग्रिमेन्टमा छैन भने म्युचुअल कन्सल्टेसन होइन अमङ द आर्बिट्रेटर, यो चाहिँ आर्बिट्रेटरहरू बिचमा भएको म्युचुअल कन्सल्टेसन अनुसार हुनु पर्यो। यदि म्युचुअल कन्सल्टेसनमा यदि थाहा पाउन सकिएन भने ल्याङ्ग्वेज अग्रिमेन्ट जुन ल्याङ्ग्वेजमा बनेको छ त्यो ल्याङ्ग्वेज, जुन ल्याङ्ग्वेजमा बनेको छ है, मेन्सन नै छैन नि त अग्रिमेन्टमा त, त्यही भएर जुन ल्याङ्ग्वेजमा बनेको छ ल्याङ्ग्वेज युज इन द अग्रिमेन्ट। सो सेक्सन 14 इज भेरी इम्पोर्टेन्ट, सबमिसन अफ क्लेम्स, अब्जेक्सन, काउन्टर क्लेम और रिजोइनर्स। सो इसको प्रोसेस के हो त भन्दाखेरि द क्लेमेन्ट स्याल प्रेजेन्ट टु द आर्बिट्रेटर इन राइटिङ, के प्रेजेन्ट गर्नु पऱ्यो? क्लेम। द क्लेमेन्ट स्याल प्रेजेन्ट क्लेम टु द arbitrator in writing mentioning details of subject matter of dispute, remedy sought along with evidence. Claimant shall present claim to the arbitrator in writing mentioning the detail of subject matter of dispute, remedy sought along with evidence. Very, the claimant shall present claim to the arbitrator in writing mentioning the detail of subject matter of dispute, remedy sought अनि along with evidence। कहिलेसम्म हो त एउटा क्लेमेन्टले आर्बिट्रेटरलाई क्लेम गर्न मिल्ने? एज पर द टाइम मेन्सन इन अग्रिमेन्ट, विदिन द टाइम लिमिट मेन्सन इन अग्रिमेन्ट। यदि अग्रिमेन्टमा आर्बिट्रेसनको कुरा मात्रै गरेको छ, ओन्ली नेम अफ द आर्बिट्रेसन इज मेन्सन विदाउट मेन्सन द टाइम लिमिट भने 3 महिनाभित्रमा डिस्प्युट अराइज भएको 3 महिनाभित्रमा के गर्नु पर्यो? क्लेमेन्टले उता आर्बिट्रेटरलाई क्लेम सेटल गर्नु पर्यो। यदि इन केस आर्बिट्रेटर हेज बिन अपोइन्टेड ओन्ली आफ्टर डिस्प्युट अराइज भएपछि बल्ल आर्बिट्रेटर अपोइन्ट भएको छ भने within 3 months from the date of appointment of arbitrator। त्यो हामीले अघि सेक्सन 6 मा पनि पढेको थियो। अपोइन्टमेन्ट अफ द आर्बिट्रेटर कहिले गर्नुपर्छ भन्दाखेरि विदिन 3 months फ्रम द डेट अफ अराइज अफ रिजन, होइन, रिजन फर अपोइन्टमेन्ट अफ द सेटलमेन्ट अफ द डिस्प्युट थ्रु आर्बिट्रेसन।
आर्बिट्रेटर हेज अराइजनको 3 महिनाभित्रमा चाहिँ आर्बिट्रेटरको अपोइन्टमेन्ट गर्नुपर्छ भने जस्तै यहाँ पनि अब 3 महिनासम्ममा चाहिँ क्लेमेन्टले क्लेम सब्मिट गरिसक्नुपर्छ। के भयो, नम्बर 1 प्रोसेस, क्लेमेन्ट आयो, आर्बिट्रेटरमा क्लेम सब्मिट गर्यो, हेर्नु मलाई यसले यस्तो गर्यो भनेर आफ्नो कुरा आर्बिट्रेटरलाई सुनायो। अब के हुन्छ त, यसरी हरेक डकुमेन्ट हामीले आर्बिट्रेटरलाई बुझाए सँगसँगै हाम्रो रेस्पोन्डेन्टलाई पनि बुझाउनुपर्छ है, उसलाई पनि थाहा हुनु पऱ्यो नि त मेरो उसको के केस गइरहेछ भनेर। सो आर्बिट्रेटरलाई के बुझायो त, रिगार्डिङ द क्लेम बुझायो। अनि आर्बिट्रेटरले अनि अर्को पार्टीले के गर्छ, अदर पार्टी, हामी त्यसलाई रेस्पोन्डेन्टलाई अदर पार्टी भन्छौँ। अदर पार्टीले के बुझाउँछ त, आफ्टर क्लेम इज फाइल्ड विथ अनदर पार्टी स्याल सबमिट इज अब्जेक्सन विथिन, अब जहिले पनि बुझाउनु पाउँछ त पाउँदैन, 30 दिनभित्रमा उसले के गर्नु सक्नुपर्छ, अब्जेक्सन बुझाइसक्नुपर्छ। 30 दिनभित्रमा अब्जेक्सन बुझाइसक्नुपर्छ टु अदर पार्टीले 30 दिनभित्रमा अब्जेक्सन बुझाइसक्नुपर्छ। अब्जेक्सन सँगसँगै उसँग यदि कुनै काउन्टर क्लेम छ भने काउन्टर क्लेम पनि बुझाउँछ त्यो अदर पार्टीले। अनि हामीले के बुझाउनुपर्छ त, त्यो क्लेमेन्टले स्याल बी गिभन 15 days टु सबमिट रिजोइन्डर। काउन्टर क्लेममा अझ क्लेम यो होइन यो भनेर 15 दिन टाइम पाउँछ। सुरुमा रेस्पोन्डेन्टले अदर पार्टीले कति दिन पायो, 30 दिन टाइम पायो, अनि उसले अब 15 दिनमा चाहिँ अदर सबुतहरू एभिडेन्सहरू कलेक्ट गर्न पाउँछ क्लेमेन्टले। यदि अब्जेक्सन अथवा रिजोइन्डर चाहिँ टाइममा सबमिट गर्न पाएन, किन भन्दाखेरि ड्यु टु सर्कमस्टान्सेस बियोन्ड कन्ट्रोल भने सर्कमस्टान्सेस बियोन्ड कन्ट्रोल सकिएको 15 दिनभित्रमा हामीले टाइम एक्सटेन्सनको लागि भनेर आर्बिट्रेटरलाई एप्लिकेसन दिनुपर्छ, अप्लाई गर्नुपर्छ र आर्बिट्रेटरले अब एक्स्ट्रा 7 दिन चाहिँ थपिन सक्छ। सो हेरौँ, इन केस एनी पार्टी फेल्स टु सबमिट अब्जेक्सन अर रिजोइन्डर विथिन टाइम लिमिट ड्यु टु सर्कमस्टान्सेस बियोन्ड कन्ट्रोल, दे क्यान अप्लाई फर एक्सटेन्सन विथिन 15 days फ्रम द एक्सपायरी अफ सच टाइम लिमिट। आर्बिट्रेटर मे एक्सटेन्ड नट मोर देन 7 days। Every party shall submit evidence and details of witness while submitting claims, counterclaims, rejoinder or objection. Every party shall submit evidence and detail of witness if any while submitting claim, counterclaim। हरेक पार्टीले अब अहिलेसम्म हामीले क्लेम, काउन्टर क्लेम, रिजोइन्डरवाला गेम खेलिरहेको थियो नि हो, यो सबै पठाउँदाखेरि चाहिँ हरेक पार्टीले इभिडेन्स अथवा डिटेल्स अफ विटनेस छ भने त्यो पनि बुझाउनुपर्छ। के अरे कुनै इभिडेन्स छ भने क्लेम, काउन्टर क्लेमको गेम खेल्दाखेरि हामीले इभिडेन्स अथवा डिटेल्स अबाउट द विटनेस इफ एनी त्यो पनि बुझाउनुपर्छ। एभ्री पार्टी स्याल अल्सो सेन्ड अ कपी देयर अफ टु अनदर पार्टी व्हाइल सबमिटिङ डकुमेन्ट टु द आर्बिट्रेटर। क्वेसन नम्बर 14 भने सेक्सन 14 भने सबमिसन अफ द क्लेम्स, अब्जेक्सन, काउन्टर क्लेम अर रिजोइन्डर। सेक्सन 14 डन। सो अर्को भनेको प्रोसिडर टु बी अडप्टेड बाई द आर्बिट्रेटर। आर्बिट्रेटरले फलो गर्नुपर्ने प्रोसिडर, काम गर्ने प्रोसिडर। नम्बर 1 प्रोसिडर चाहिँ मेन्सन इन अग्रिमेन्टमा मेन्सन गरे अनुसार हुनु पर्यो। यदि अग्रिमेन्टमा मेन्सन गरेको छैन भने यो एक्टले भने एज लेड डाउन बाई दिस एक्ट, यदि यो एक्टमा पनि यसको भने केही भनेको छैन भने स्याल बी एज प्रेस्क्राइब बाई द आर्बिट्रेटर विथ द कन्सेन्ट अफ द पार्टीहरूको कन्सेन्टमा भएको प्रोसिडर हो। यदि पार्टीहरू अग्री नै गर्न सकेनन् भने स्याल बी does not agree then it shall be as prescribed by the arbitrator। पार्टीहरूले अग्री गर्न सकेनन् भने एज प्रेस्क्राइब बाई द आर्बिट्रेटर। यसै त जसरी पनि आर्बिट्रेटरले आफैले नै आफ्नै प्रोसिडरमा गर्ने भन्ने देखियो। द आर्बिट्रेटर स्याल इन्फर्म पार्टी अबाउट, नोटिस दिनुपर्छ है, डेट एन्ड टाइम अफ सच प्रोसिडिङ एन्ड किप रेकर्ड देयर अफ इन केस फाइल। नोटिस दिनुपर्छ आर्बिट्रेटरले हरेक पार्टीलाई कहिले हुन्छ, टाइप, डेट एन्ड टाइम अफ एन्ड सच प्रोसिडिङ नोटिस दिनुपर्छ। अनि इन केस अफ 3 यदि नोटिस दियो अनि इन केस अफ 3 जना अथवा मोर आर्बिट्रेटर छ भने, सबै आर्बिट्रेटर छैन तर 3 जना अथवा मोर आर्बिट्रेटर छ भने चाहिँ सबै कुरा फाइनल गरेर डिसिजन चाहिँ नदिकन आर्बिट्रेटर हु आर प्रेजेन्ट मे कन्डक्ट
arbitration proceeding, may conduct arbitration proceeding except final decision. May conduct arbitration proceeding except final decision. And in case any party is absent in arbitration proceeding, in case any party is absent in arbitration proceeding, कुनै पार्टी एब्सेन्ट छ भने के गर्ने त्यति बेलामा, यो त पार्टी एब्सेन्ट हो नि त, पार्टी एब्सेन्ट भएर हामीलाई के भयो त, हामीले नोटिस दिइहालेको थियो माथि, हामीले त माथि नोटिस दिएकै हो, त्यतिखेर एब्सेन्ट भएर हामी के गर्न सक्दैनौँ. आर्बिट्रेटर मे कन्टिन्यू प्रोसिडिङ एन्ड मेक डिसिजन अन द बेसिस अफ अभाइलेबल इन्फर्मेसन. Arbitrators may continue proceeding and make decision on the basis of available information. Available information को basis मा may continue proceeding and make decision on the basis of available information. अहिलेको केसमा arbitrators who are present may conduct arbitration proceeding conduct गर्ने, तर decision final नगर्ने. तर यदि कुनै पार्टी एब्सेन्ट छ भने चाहिँ arbitrator may continue proceeding and make decision on the basis of available information. अर्को भनेको द आर्बिट्रेटर स्याल स्टार्ट आर्बिट्रेसन प्रोसिडिङ इमिडिएटली आफ्टर रिसिभिङ क्लेम, अब्जेक्सन, काउन्टर क्लेम. इमिडिएटली है आर्बिट्रेसनको प्रोसिडिङमा गइहाल्नुपर्छ. क्लेम, काउन्टर क्लेम, अब्जेक्सन अथवा रिजोइन्डर आएको इमिडिएटली नै आर्बिट्रेसन प्रोसिडिङमा गइहाल्नुपर्छ. अनि यदि आफ्टर हियरिङ इज कम्प्लिटेड, आर्बिट्रेटर स्याल इस्यु अर्डर अफ कम्प्लिसन अफ हियरिङ एन्ड रेकर्ड द सेम इन केस फाइल. Arbitrator shall read out written decision within 30 days from the date of issue of an order except otherwise provided in the agreement. माथि हामीले अर्डर इस्यु गरेको अर्डर सकेको 30 दिनभित्रमा के गर्नु पर्यो, रिड आउट रिटर्न डकुमेन्ट, रिड आउट रिटर्न डिसिजन माथि हियरिङ गरेको 30 दिनभित्रमा, मतलब इस्यु अर्डर गरेको 30 दिनभित्रमा. Section 18. Substantive law to be followed by arbitrator. The arbitrator shall follow Nepal law as a substantive law except otherwise provided in the agreement. The arbitrator shall follow Nepal law as a substantive law except otherwise provided in the agreement. Arbitrator may settle dispute according to the principle of justice and conscience or natural justice only when explicitly authorized by party to do so. आर्बिट्रेटरको सबैभन्दा प्राथमिक ल भनेको नेपाल ल हो. यदि कुनै पनि पार्टीले एक्सप्लिसिटली नै मेन्सन गरेको छ के गर भनेर, प्रिन्सिपल अफ जस्टिस एन्ड कन्साइन्स अर नेचुरल जस्टिसको प्रिन्सिपल हेरेर, प्रिन्सिपल अफ जस्टिस एन्ड कन्साइन्स एन्ड नेचुरल जस्टिसको प्रिन्सिपल हेरेर भनेर पार्टीले एक्सप्लिसिटली भनेको छ भने त्यो जस्टिस अनुसार गर्ने, नभए नेपाल ल नै फलो गर्ने. नट विच इज एन एनिथिङ कन्टेन्ट इन दिस एक्ट, आर्बिट्रेटर स्याल सेटल डिस्प्युट अकर्डिङ टु द कन्डिसन stipulated in the contract, and while doing so arbitrator shall also consider commercial uses applicable to the concerned transaction. यो एक्टमा जतासुकै जेसुकै भनेको भए तापनि आर्बिट्रेटर स्याल सेटल डिस्प्युट अकर्डिङ टु कन्ट्र्याक्ट हो नि त, कन्डिसनमा भएको कन्ट्र्याक्टमा भएको कन्डिसन अनुसार नै आर्बिट्रेटरले सेटल गर्नुपर्छ. कन्डिसनमा भएको कन्डिसन अनुसार नै आर्बिट्रेटरले सेटल गर्नुपर्छ. र त्यसरी सेटल गर्दाखेरि हामीले कमर्सियल युजेस हैन, ट्रान्ज्याक्सनमा युज हुने कमर्सियल युजेसहरू चाहिँ हेर्न पर्यो. सेक्सन 19मा के भन्छ भन्दाखेरि आर्बिट्रेसन प्रोसिडिङ चाहिँ क्यामेरामा हेल्ड गरेर राख्नुपर्छ भन्छ. सेक्सन 20मा हाम्रो सर्भिस नोटिस एन्ड सम्मन छ, पछि पर्छ. सेक्सन 21मा पावर अफ आर्बिट्रेटर. सो आर्बिट्रेटरको पावर चाहिँ के रहेछ त, एक्सेप्ट अदरवाइज प्रोभाइडेड इन द अग्रिमेन्ट. द पावर अफ द आर्बिट्रेटर चाहिँ स्क्रैप भनेर सम्झिने. एउटा एस भनेको सबमिट डकुमेन्ट, टु डाइरेक्ट कन्सर्न पार्टिज टु सबमिट डकुमेन्ट एन्ड रेकर्ड देयर स्टेटमेन्ट. टु डाइरेक्ट कन्सर्न पार्टी टु सबमिट डकुमेन्ट एन्ड रेकर्ड देयर स्टेटमेन्ट. सी भनेको सर्टिफाइड कपी, टु इस्यु सर्टिफाइड कपी अफ द डकुमेन्ट. आर भनेको रेकर्ड स्टेटमेन्ट अफ विटनेस, टु रेकर्ड स्टेटमेन्ट अफ विटनेस. अनि ए भनेको अपोइन्ट एक्सपर्ट एन्ड सिक देयर ओपिनियन. हामीले एक्सपर्ट ओपिनियन अपोइन्ट गर्ने कुरा अघि भर्खरै सेक्सन 14मा पनि पढेको थियो. उसले आफ्नो लोकेसन चुज गर्दाखेरि चाहिँ एक्सपर्टको
ओपिनियन लिन मिल्ने ठाउँमा गर्छ भन्ने पनि कुरा गरेको थियो, जस्ट फर लिङ्केज है। अनि पी भनेको टु इस्यु प्रिलिमिनरी अर्डर र इन्टरिम अर्डर रिलेटेड टु द डिस्प्युट, टु एक्सर्साइज एनी स्पेसिफिक पावर कन्फर्ड बाई द पार्टी अथवा टु एक्सर्साइज एनी अदर पावर कन्फर्म बाई दिस एक्ट। यो एक्टले कन्फर्म गरेको अथवा कन्सर्न पार्टीले कन्फर्म गरेको एनी पावर उसले गर्न पाउँछ। अनि अर्को भनेको इस्यु इन्टरिम अर्डर or preliminary order related to the dispute. So scrap SCRAP अर्को S भनेको के हो त सबमिट डकुमेन्ट, C भनेको सर्टिफाइड कपी, R भनेको रेकर्ड स्टेटमेन्ट अफ विटनेस, A भनेको अपोइन्ट एक्सपर्ट एन्ड सिक देयर ओपिनियन, P भने प्रिलिमिनरी एन्ड इन्टरिम अर्डर एक्सर्साइज पावरको कुरा आउँछ। अब त्यो प्रिलिमिनरी अर्डर र इन्टरिम अर्डर इस्यु गरेको यदि कसैलाई मन पर्दैन भने उनीहरू हाइकोर्टमा जान सक्छन्। कति दिनमा जाने र हाइकोर्टमा जाने काम चाहिँ 15 दिनभित्रमा गर्ने र डिसिजन अफ द हाइकोर्ट स्याल बी फाइनल। अब सेक्सन 22 मा पार्टिज टु हेभ इक्वल अपर्च्युनिटी, यसमा चाहिँ के भनेको छ भने एभ्री पार्टी shall be provided with equal and adequate opportunity in arbitration proceeding. Any party may attend arbitration proceeding either in person or by proxy and also designate a legal practitioner on his or her behalf. Done. Section 23. Section 23 के भन्छ, district court shall provide assistance in examining the evidence related to the dispute if requested by the arbitrator. District court ले के provide गर्न सक्छ, assistant केमा examining the evidence related to the dispute if requested by the arbitrator. आर्बिट्रेटरले रिक्वेस्ट गर्यो अथवा एनी अदर पार्टीले रिक्वेस्ट गर्यो भने डिस्ट्रिक्ट कोर्टले चाहिँ इभिडेन्सहरू मा असिस्टेन्ट प्रोभाइड गर्नलाई हेल्प गर्छ। अर्को डिसिजन अफ द आर्बिट्रेटर, आर्बिट्रेटर shall pronounce decision within 120 days of submission of the document under section 14 and under section 17. under section 14 को क्लेमेन्टले चाहिँ एप्लिकेसन बुझाएको 120 दिनभित्रमा, अनि सेक्सन 17 भनेको हाम्रो पावर प्रोसिडर टु बी एडप्टेड बाई सेक्सन 14 अनुसारको 120 दिनपछि चाहिँ डिसिजन गर्नुपर्छ। सर्कमस्टान्सेस इन विच डिसिजन मस्ट नट बी टेकन, कति बेलामा चाहिँ डिसिजनै नलिने त्यस्तो पनि हुन्छ रहेछ। In case issue requiring arbitration is found extricably linked with issue on which arbitrator cannot pronounce decision. In case issue requiring arbitration is found extricably भनेर सिधै लिङ्क मात्रै भन्दा हुन्छ। In case issue requiring arbitration is found linked with issue on which arbitrator cannot pronounce decision, arbitrator shall not pronounce decision on that issue. In case arbitrator cannot take decision, he must inform the concerned party accordingly. यदि कस्तो इस्यु भयो भने आर्बिट्रेटरले डिसिजन गर्न नमिल्ने खालको इस्यु रहेछ भने थाहा पायो भने चाहिँ यसले आर्बिट्रेटरले डिसिजन प्रनाउन्स गर्नु हुँदैन र यदि डिसिजन प्रनाउन्स गर्न सक्दैन भने कन्सर्न पार्टीलाई भनिदिनु पर्छ। अनि त कन्सर्न पार्टी मे फाइल अ कम्प्लेन टु द कोर्ट विदिन 35 है अहिलेसम्म 30 मात्रै थियो, यो चाहिँ 35 डेज अफ रिसिभ अफ सच नोटिस। त्यो नोटिस भएको 35 दिनभित्रमा कोर्टमा जानु पर्यो। डिसिजन लिन नपाउने भनेर त्यही त हो, अब उसको पावरभन्दा बाहिरको केसमा चाहिँ पाउँदैन। अब सेक्सन 26 मा के छ हाम्रो आर्बिट्रेसन अवार्डको कन्सेप्ट छ। आर्बिट्रेसन अवार्ड भनेको डिसिजन हो क्या, डिसिजन गिभन बाई द आर्बिट्रेटर। सो हामी एक्चुअली सेक्सन 22 भन्ने पढेको थियौँ हामीले, अहिलेसम्म सेक्सन 22 पढेको थियौँ र। सो सेक्सन 26 ले के भन्छ, if there are 3 or more arbitrators, the majority of decision is considered the final award. If there are 3 or more arbitrators, the majority decision is considered final award. Okay. If majority cannot be ascertained, opinion of the chief arbitrator is taken as a final decision except otherwise provided in the agreement. अग्रिमेन्टमा यदि हामी चिफ आर्बिट्रेटरबाट जाँदैनौँ भन्ने लेखेको छ भने त छुट्टै कुरा नभए चाहिँ इफ मेजोरिटी क्यान नट बी असर्टेन देन द ओपिनियन अफ द चिफ आर्बिट्रेटर इज टेकन एज फाइनल डिसिजन। एभ्री आर्बिट्रेटर shall affix signature on the decision. In case an arbitrator cannot affix signature, other arbitrators shall affix signature mentioning the reason why such arbitrator cannot affix signature.
Any arbitrator who does not agree with the decision may express dissenting opinion. यसमा जम्मा 4 वटा पोइन्ट छ। एउटा भनेको यदि मेजोरिटी छ भने मेजोरिटीको नै ओपिनियनले जित्छ। भनेको 3 अर मोर आर्बिट्रेटर छ भने मेजोरिटीबाट हुन्छ। यदि मेजोरिटी हुन सकेन भने चिफ आर्बिट्रेटरबाट हुन्छ। अनि हरेक आर्बिट्रेटरले चाहिँ साइन गर्नुपर्छ भन्ने कुरा छ। अनि साइन कुनैले आर्बिट्रेटरले साइन गर्न सकेन भने अर्को आर्बिट्रेटरले साइन गरेर यो आर्बिट्रेटरले किन साइन गर्न नसक्यो भन्ने कुरा मेन्सन गरिदिनुपर्छ। अनि आर्बिट्रेटर जसलाई चाहिँ डिसिजनसँग डजन्ट अग्री विथ डिसिजन मे एक्सप्रेस डिसेन्टिङ ओपिनियन पनि दिन पाउँछ उनीहरूले। सो दिस इज सेक्सन 26। सो म्याटर्स टु बी मेन्सन इन द डिसिजन। अघि हामीले डिसिजन त कसरी हुन्छ भने पढिहाल्यो। कसरी हुन्छ अरे जस्ट रिकल गरौँ त। एउटा 3 जना अथवा 3 जनाभन्दा बढी छ भने केबाट हुन्छ मेजोरिटीबाट हुन्छ। मेजोरिटीबाट हुन सकेन भने चिफले गर्छ। अनि डिसिजन चाहिँ सबैले साइन गर्नुपर्छ। अनि डिसेन्टिङ ओपिनियन हुने भने पनि जो अग्री गर्दैन उसले डिसेन्टिङ ओपिनियन दिन पाउँछ। सेकेन्ड 27मा चाहिँ म्याटर डिसिजनमा चाहिँ के कुरा चाहिँ मेन्सन गर्नुपर्छ त भन्दाखेरि बिजेपी सिआइडीको कुरा है। अब डिसिजन भनेपछि सिआइडीको कुरा गर्नु पर्यो। के छ त भन्दाखेरि ब्रिफ पर्टिकुलर अन म्याटर रेफर फर arbitration. Brief particulars for matters refer for arbitration. In case any party has questioned the jurisdiction of the arbitration, जो उसको भ्यालिडिटीमा उसको जुरिस्डिक्सनमा कसैले क्वेसन गरेको छ भने ग्राउन्ड्स डिसाइडिङ द्याट म्याटर फल्स अन्डर जुरिस्डिक्सन अफ आर्बिट्रेसन। पी भनेको प्लेस एन्ड डेट अफ द डिसिजन, त्यो पनि मेन्सन गर्नु पऱ्यो। सी भने क्लेम मस्ट बी रियलाइज अर अमाउन्ट विच मस्ट बी कम्पेन्सेटेड। सी भने क्लेम विच मस्ट बी रियलाइज ओके अर अमाउन्ट विच मस्ट बी कम्पेन्सेटेड। फाइनल डिसिजन हुन्छ नि। आई भनेको इन्ट्रेस्ट अन विच टु बी रियलाइज एन्ड एडिसनल रेट अफ इन्ट्रेस्ट टु बी चार्ज टु द अमाउन्ट नट रियलाइज इभन आफ्टर द एक्सपायरी अफ टाइम लिमिट फर इम्प्लिमेन्टिङ डिसिजन। के हो अरे इन्ट्रेस्ट अन विच टु बी रियलाइज एन्ड एडिसनल रेट अफ इन्ट्रेस्ट टु बी चार्ज टु द अमाउन्ट नट रियलाइज इभन आफ्टर एक्सपायरी अफ द टाइम लिमिट। डी भने डिसिजन अफ द आर्बिट्रेटर अलोङ विथ रिजन एन्ड ग्राउन्ड। सो म्याटर्स डिसिजनमा यो इट इज भेरी इम्पोर्टेन्ट। म्याटर्स चाहिँ के कुरा चाहिँ मेन्सन हुनुपर्छ त भन्दाखेरि एउटा ब्रिफ पर्टिकुलर्स अफ म्याटर रेफर फर आर्बिट्रेसन। के हो ब्रिफ पर्टिकुलर्स अफ द म्याटर रेफर टु आर्बिट्रेसनको कुरा हुनुभयो। अनि जे भनेको इन केस अफ एनी पार्टी हेज क्वेसन द जुरिस्डिक्सन अफ द आर्बिट्रेसनको बारेमा कसैले क्वेसन गरेको छ भने ग्राउन्ड डिसाइडिङ द्याट द म्याटर फल्स अन्डर जुरिस्डिक्सन अफ द आर्बिट्रेसन आफूलाई राइट प्रुभ गर्ने। पी भने प्लेस एन्ड डेट अफ द डिसिजन। सी भने क्लेम मस्ट बी रियलाइज। आई भने इन्ट्रेस्ट टु बी रियलाइज होइन। यदि इम्प्लिमेन्टिङ डिसिजन दिइसक्दाखेरि पनि दिएन भने एडिसनल इन्ट्रेस्ट टु बी रियलाइज। डिसिजन अफ आर्बिट्रेटर अलोङ विथ द रिजन्स एन्ड ग्राउन्ड। फेरि पढ्छु म। म्याटर टु बी मेन्सन इन डिसिजन ब्रिफ पर्टिकुलर अन म्याटर रेफर्ड फर आर्बिट्रेसन। इन केस एनी पार्टी ह्याड क्वेसन द जुरिस्डिक्सन अफ द आर्बिट्रेसन ग्राउन्ड डिसाइडिङ द्याट द म्याटर फल्स अन्डर जुरिस्डिक्सन अफ द आर्बिट्रेसन। प्लेस एन्ड डेट अफ द डिसिजन। Claim must be realized or amount which must be compensated. Interest on which to be realized and additional rate of interest to be charged. That's it. Any decision of the arbitrator along with the reason. त्यो त देख्नै पर्यो। अब decision to be read out. And the arbitrator shall read out decision in presence of concerned party, hand over such decision and keep evidence of the same in case file. यसमा के कुरा गर्यो shall read out decision in the presence of concerned पार्टीको प्रेजेन्समा अनि ह्यान्ड ओभर सच डिसिजन एन्ड किप एभिडेन्स अफ सच सेम इन केस फाइल। ह्यान्ड ओभर सच डिसिजन एन्ड किप एभिडेन्स अफ सेम इन केस फाइल। के गर्नु पऱ्यो अरे द आर्बिट्रेटर स्याल रिड आउट डिसिजन इन प्रेजेन्स अफ कन्सर्न पार्टी अनि ह्यान्ड ओभर सच डिसिजन एन्ड किप एभिडेन्स। If the party does not present himself or refuse to receive decision, arbitrator shall furnish notice to such party along with copy of decision. अब लिन मान्दैन भने नोटिस दिनै जाने। अब prohibition on revision of decision. After reading of the decision, arbitrator shall not take another decision on the matter referred to him.
except correcting arithmetical, printing, typing, or similar minor error. High court order under section 30 अनुसारको हाई कोर्ट अर्डर आयो भने चाहिँ उसले रिभिजन गर्न पाउँछ. आफ्टर रिडिङ आउट डिसिजन आर्बिट्रेटर स्याल नट टेक, माथि हामीले रिड गऱ्यो नि त, त्यो उसले गर्न पाउँदैन, तर अर्थमेटिकल, प्रिन्टिङ, टाइपिङ एररहरू पनि पाउँछ.